कार्यक्रमका सबै अतिथिहरू र सबभन्दा खुसी कुरा आज कार्यक्रममा धेरै नै युवा बहिनीहरू भाइहरू हुनुहुन्छ। तपाईहरु सबैलाई मेरो हार्दिक अभिवादन। यो अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस अहिले संसारभरि नै मनाइरहेको छ र नेपालमा पनि यो दिवस हामीले मनाइरहँदा आयोजना गरिरहँदा अहिले प्राकृतिक विपदमा नेपालीहरूले धेरै नै ठुलो पीडा खप्न परिरहेको छ र मनसुन सिद्धिसकेपछि पनि यो 3-4 दिनमा नेपालमा धेरै ठुलो वर्षात भएको छ र नेपालको सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म खास गरेर पहाडी जिल्लाहरूमा धेरै ठुलो वर्षात र पहिरो कारणले 100 जना भन्दा बढी नेपालीहरूको अहिले जीवन गुमेको छ र दर्जनौं नेपालीहरू बेपत्ता हुनुभएको छ र दर्जनौं नेपालीहरू घाइते हुनुभएको छ र थुप्रै घरहरू भत्किएका छन् र गाउँ बस्तीहरू भत्किएको छ र तराईमा बाढी कारणले अर्बौं रुपैयाँको धान बाली क्षतिग्रस्त भएको छ। किसानहरू, श्रमिकहरू, आम नेपालीहरूले धेरै ठुलो पीडा भोग्नु परिरहेको छ। नेपालमा विविधता छ, हिमाल, पहाड, तराई छ, चारैतिर पानीका स्रोतहरू पनि छन्। धन्नै ठुला साना गरेर 6000 नदी र खोलाहरू छन् नेपालमा। खोला र खोल्सीहरू, नदी र नालाहरू। अरू सचिव सागरजीलाई मलाई भन्दा बढी थाहा छ। र ती सबै खोला नालाहरूमा 12 महिना पानी बग्दैन। ठुला नदीहरू महाकाली, सेती, कर्णाली, गण्डक, गण्डकी लगायत कोसीमा चाहिँ नि 12 महिना पानी हुन्छ यो नदीहरूमा। तर कतिपय यस्ता नदीहरू छन्, खोलाहरू छन् जो अस्तित्वमा छन् तर बाढी आउँदा मात्रै पानी हुन्छ र अहिले जमिनको नदीको लेभल सतह पनि माथि बढ्दै गएको कारणले पानी आउने बित्तिकै त्यहाँको चाहिँ नि पुल पुलेसाहरू भत्काइदिने अनि नदीको मूल बहावलाई छोडेर त्यो चाहिँ नि लेफ्ट राइटतिर गाउँ बेसीतिर पसिदिने त्यस्तो अवस्थामा छ। एक त हाम्रो भौगोलिक बनोट चाहिँ पनि कमजोर छ नयाँ पहाड भएको कारणले। भूकम्पको पनि हामीले प्रकम्पन चाहिँ झेलिरहनु पर्छ। पहिलाको पुस्तालाई के थियो भने 90 सालको भूकम्प भन्थ्यो, हामीलाई थाहा थिएन हैन। अब तपाईहरु सबैले त भूकम्पै भोगिसक्नुभयो। अब विश्व महाव्याधि कोभिडको पनि सामना गर्नुभयो र आयोजकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सहभागीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो कोठामा सबैजनाले मास्क लगाएर बस्नु भएको छ हैन, किनकि कोरोना प्रोटोकल चाहिँ तपाईँ हामीले मानिरहेका छौँ। अब म गृहमन्त्री, मैले मास्क खोल्नु हुन्थ्यो कि हुन्थेन, तपाईहरुसँग अनुमति लिएर खोल्ने मैले। कहिलेकाहीँ अनुहार पनि देखाइदिनु पर्यो तपाईहरुलाई। नभए गृहमन्त्रीले अब प्रोटोकल पालना सबभन्दा पहिला गर्नुपर्छ। संविधानको पालना, विधिको पालना, कानुनको पालना, कानुनको कार्यान्वयन पनि गर्नुपर्ने हुन्छ। त्यसैले अब नेपाली युवा भाइहरूलाई, बहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु कि तपाईहरुको जुन सजगता छ, जुन जागरुकता छ, त्यो अत्यन्तै प्रशंसनीय छ। अब यो आजको प्रोग्राममा मलाई हाम्रो अनन्त गजुरेल र मोतीबहादुर कुँवरजीले निम्ता दिनुभयो र हाम्रो विपद न्यूनीकरण तथा व्यवस्थापन
प्राधिकरण अथोरिटीको चाहिँ अनिलजीले पनि भन्नुभयो होइन, म चाहिँ आउन भ्याइन्छ कि भ्याइन होला, काठमाडौँभन्दा बाहिर भएको बेलामा पर्छ कि जस्तो लागेको थियो। तर काठमाडौँ भएकै बेलामा यो कार्यक्रम भएर मैले आउने मौका पाएँ। तर आउँदाखेरि दुईवटा मलाई चुनौती छ कि, एउटा विभिन्न ठाउँमा अहिले पनि तपाईँलाई डेड बडीहरू पाइरहेको छ, घर भत्किरहेको छ। अब अहिले मोबाइलको जमानामा सबैतिरबाट फोन आइरहेको छ, यहाँ फोन उठाउन गाह्रो भएको छ मलाई। कहीँ सुरक्षा निकाय पठाउनु पर्यो, कहीँ प्राविधिक पठाउनु पर्यो, कहीँ हेलिकप्टर पठाइदिनु पर्यो उद्धारको लागि। अब यहाँ आएर बस्दाखेरि त्यो फङ्सनमा म चाहिँ नि जान पाइरहेको छैन। त्यसले गर्दा मलाई हतारो के छ भने कति चाँडो फेरि मन्त्रालयमा फर्क्यौँ र नेपालीहरूको उद्धार र राहतमा म जुटौँ भन्ने मलाई एकातिर तीव्रता र व्याकुलता छ। अब अर्कोतिर फेरि यत्रा धेरै युवा युवतीहरू आउनु भएको छ, उहाँहरूको विचार के होला, उहाँहरूको प्रतिबद्धता के होला, देश बचाउने बारेमा, देश चलाउने बारेमा, देश जोगाउने बारेमा, जनता जोगाउने बारेमा, जनताको रक्षा गर्ने बारेमा उहाँहरूको उत्सुकता, उहाँहरूको दृढता, उहाँहरूको प्रतिबद्धता के होला, उहाँहरूको तपाईँहरूको राय सल्लाह के होला। अब म यहाँ आइसकेपछि तपाईँहरूको राय सल्लाह सुन्नै पर्थ्यो के। अब कार्यक्रममा कोही न कोही एकदमै युवा अन्वेषक पनि तपाईँहरू हुनु होला, कोही पढाइरहनु भयो होला, कोही पढिरहनु भयो होला। तपाईँहरूको विचार सुन्न नपाउँदाखेरि केही म अलि इन्कम्प्लिट जस्तै भएको छु है। त्यस कारणले हाम्रो यो नेसनल जुन अथोरिटी छ हाम्रो अनिलजीको, राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण होइन अथोरिटी, उहाँलाई मेरो निर्देशनै छ कि तपाईँले अविलम्ब एउटा मिटिङ आफ्नो अथोरिटीमा या भएन भने गृह मन्त्रालयको हलमा बोलाइदिनु होला र आज आउनुभएका खास गरेर यङ्गेस्ट चाहिँ नि बहिनी र भाइहरूलाई पनि बोलाएर उहाँहरूको धारणा के छ त, यो पृथ्वीको अहिलेको अवस्थाको बारेमा के छ, हाम्रो सृष्टिको बारेमा के छ, हाम्रो भूगोलको बारेमा के छ, हाम्रो जमिनको बारेमा के छ, नदी नालाको बारेमा के छ, वनस्पति र प्राणीको बारेमा उहाँहरूको धारणा के छ, कसरी यसलाई संयोजन गरेर अगाडि बढ्ने हो, कसरी यसलाई चाहिँ नि हामीले साथै लिएर जाने हो, वनस्पति जीवजन्तुको पनि जीवनको रक्षा गर्ने, नेपाली जनताको पनि जीवन रक्षा गर्ने। खालि नेपालको रक्षा गर्दा नेपाली जनता मात्रै होइन कि एक हिसाबले संसारको ठुलो भूगोलको पनि रक्षा हुन्छ। हामी कहाँ चाहिँ नि बाढी आयो भने, पहिरो गयो भने अहिले समस्या, पछिल्लो पटक मेलम्चीमा बाढी आउँदाखेरि नदीमा, मेलम्चीको नदीमा पानी मात्रै बगेन, पानी नै देखिएन एक हिसाबले। पानीको बाढी आएको भए घर भत्काउँथ्यो होला होइन, पानीको होइन लेदोको बाढी आयो क्या। त्यहाँ बलुवा पनि छ, माटो पनि छ, लेदो पनि छ, गिट्टी पनि छ, सासाना ठुला ढुङ्गा पनि छन्, ती सबै घरभित्र भरिए। अब घरभित्र भरिएपछि त घर भत्काउनु सकेन त्यसले। त्यस कारणले यसको प्रकृतिको स्वरूप पनि बदलिरहेको छ। अब हामी ईश्वरमा पनि विश्वास गर्छौँ। यदि मेलम्ची खानेपानी परियोजनाको ढोका मर्मत समारका लागि बन्द नगरे भए त्यो मेलम्ची एरियामा आएको बाढीले यदि त्यो लेदो मेलम्चीको सुरुङभित्र टनेलभित्र पस्या भए त्यो टनेल चाहिँ नि हामीले साफै गर्न सक्थ्यौँ। त्यो अहिलेको चाहिँ नि मौजूदा टनेललाई साफ गर्नु, मर्मत गर्नुभन्दा नयाँ टनेल खन्न हामीलाई सस्तो पर्थ्यो, समयले पनि बजेटले पनि होइन। त्यसले त्यो खालको चाहिँ नि डिजास्टर चाहिँ नि अहिले सामना गर्नु परेको छ। हाम्रो बुवा बजैहरूले, हाम्रो आमा बुवाहरूले बेहोरेको भन्दा पनि पृथक प्राकृतिक विपदलाई हामीले सामना गर्नु परेको छ। अब नेपालमा चाहिँ नि अब यहाँको लेदो ढुङ्गा माटो बगेर गएपछि हाम्रो छिमेकी मित्र राष्ट्र पुग्ने गर्दा गर्दै चाहिँ तपाईँलाई अरू छिमेकी राष्ट्रमा पुग्ने हो। अब हाम्रो हिमालको चाहिँ नि उचाइ घट्ने अनि समुद्रको चाहिँ नि सतह बढ्दाखेरि समुद्र किनारलाई चाहिँ पनि त्यसले गम्भीर प्रभाव पार्छ। खालि नेपालको मात्रै सवाल भयो। त्यसले अन्तर्राष्ट्रिय समुदायलाई पनि
नेपालको प्राकृतिक प्रकोप या प्राकृतिक जुन चुनौतीहरू छ यसको संरक्षणको लागि त्यसलाई कसरी चाहिँ नि हामीले साथै लिएर हिँड्ने, यो धेरै ठुलो चुनौती हाम्रो काँधमा आएको छ। त्यसले गर्दा म आजको प्रोग्राममा ज्यादै नै विश्वास भएको छु। यति धेरै प्राज्ञहरू हुनुहुन्छ, विश्वविद्यालयका आदरणीय अग्रज गुरुहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ। अब अरू प्राज्ञहरूसँग पनि हामीले अन्तर्क्रिया गरेर उहाँहरूलाई समेत पनि यो राष्ट्रिय दायित्वका प्रति हामीले उपयोग गर्नुपर्ने हुन्छ। र खास गरेर नेपाल सरकारले अहिले राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनाएको छ। यो विपद प्राकृतिक विपदकै न्यूनीकरणका लागि, रोकथामका लागि, व्यवस्थापनका लागि अब यो नयाँ संस्था पनि हो हाम्रो। यसलाई हामीले उचित सरसल्लाह पनि दिन सक्छौँ। यसको दिशा चाहिँ नि अझै सुस्पष्ट पनि पार्न सक्छौँ। त्यसका लागि म यो महत्त्वपूर्ण कार्यक्रमबाट यो अन्तर्राष्ट्रिय दिवसमा अन्तर्राष्ट्रिय समुदायलाई पनि आग्रह गर्न चाहन्छु, यो अथोरिटीलाई सहयोगका लागि र त्यस्तै नेपालका सबै प्राज्ञहरू र युवा भाइ बहिनी भन्दा पुग्छ कि अब छोराछोरी भन्नुपर्छ। अब तपाईँहरूलाई पनि मेरो आह्वान छ, अब हाम्रो देश हामी आफै बचाउँ, हाम्रो देश हामी आफै जोगाउँ। नयाँ पुस्ता हामीभन्दा बढ्ता तपाईँहरू अझै क्रिएटिभ हुनुहुन्छ, अन्वेषक हुनुहुन्छ। अब म कलेज पढ्दाखेरि काठमाडौँमा टेलिफोन गर्नु पर्यो भने टेलिफोन दूरसञ्चारमा लाइन लाग्नु पर्थ्यो। काठमाडौँमा आवा पठाउनलाई चाहिँ नि दूरसञ्चारमा गएर आवामा अक्षर लेखेर पठाउनु पर्थ्यो। तर अहिले त भर्खर चाहिँ नि यो कार्यक्रमको तपाईँले यदि यसको चाहिँ नि भिजुअली पठाउन चाहनुभयो भने पनि लाइभ गर्न सक्नुहुन्छ। अहिले भर्खरै आफ्नो पकेटमा भएको मोबाइलबाट तपाईँ संसारभरिको अपडेट लिन सक्नुहुन्छ। अब अहिले नेपालले चाहिँ बेहोरिरहेको जुन बर्सातको चाहिँ प्रकोप छ, अब म मन्त्रालयबाट हिँड्दाखेरिको चाहिँ मेरो यो अपडेट हो 101 जना दिवंगत हुनुभएको छ। अब थप दिवंगत भए तपाईँहरूको मोबाइलमा आइसक्यो होला, मैले भन्दाखेरि अब म पुरानो हुन सक्छु। त्यसले गर्दा युवा भाइ बहिनीहरूमा, युवा पुस्तामा हामीलाई धेरै ठुलो विश्वास र हाम्रो पुरानो पुस्तालाई पनि सम्मान गरौँ। उहाँहरूको जुन अनुभव छ, प्राज्ञिकता छ, त्यसको पनि म सम्मान गर्न चाहन्छु। र आजको हाम्रो नारा जुटेर मात्र सम्भव छ, विपद जोखिम न्यूनीकरण, वास्तवमा यो ज्यादै नै राम्रो छ। पोहोर साल पनि यही थियो कि यो साल मात्रै हो? पोहोर साल म कार्यक्रममा पनि आएको थिइनँ होइन, सोध्नु त पऱ्यो नि। त्यहाँदेखि यो वर्ष जुटेर मात्र सम्भव छ, विपदको जोखिम न्यूनीकरणका लागि ज्यादा नै उचित छ। त्यो कारण जुटेर काम गरौँ। सरकारले पनि आफ्ना सम्पूर्ण संयन्त्रलाई, सम्पूर्ण विभागलाई, सम्पूर्ण पक्षलाई चाहिँ नि जुटाएर अगाडि बढ्नेछ। र हामी सबै नेपालीहरूले पनि जुटेरै यो विपदबाट नेपालीहरूको र नेपालको भूमिको पनि रक्षा गर्नेछौँ। र त्यसका लागि थुप्रै चुनौतीहरू छन्। अघि मेरा मित्र सचिवजी सागरजीले भन्नुभयो, पहिला म सिँचाइ मन्त्री थिएँ र उहाँ पनि सिँचाइ मन्त्रालयमा हुनुहुन्थ्यो कि, त्यही भएर साथी हुने, र उहाँले धेरै कुरा भनिसक्नु भएको छ। अन्त मोतीजी पनि हुनुहुन्थ्यो कि होइन म सिँचाइ मन्त्रालयमा हुँदाखेरि। अब सिँचाइ मन्त्रालयमा हुँदाखेरि नदीको महत्त्वको बारेमा जानियो होइन। पानी नभइकन त जीवन हुँदो रहन्छ, र नदी नाला नभइकन पनि जीवन हुँदो रहेनछ क्या। त्यही कारण नदी भनेको पनि हाम्रो माता जस्तै, आमा जस्तै हो। नदीलाई चाहिँ हामीले सम्मान पनि गर्नुपर्दछ। र प्राकृतिक विपदबाट हामीले पहिला नदीलाई बचाउँ, पानीलाई रक्षा गरौँ, वनस्पति र जीवजन्तुलाई रक्षा गरौँ, अनि सबैको रक्षा गर्न सकिन्छ। यति भन्दै यो महत्त्वपूर्ण कार्यक्रममा आउने मौका पाएँ। अब यहाँ हाम्रो प्राविधिक साथीहरूले लेखेका भाषण धेरै थियो है। अब यो लेखेका कागजको भाषणभन्दा मनको भाषण व्यक्त गर्ने इच्छा भयो। त्यो तपाईँहरूको अनुहार हेर्दाखेरि अब तपाईँहरूको जुन खालको ओज छ, जुन खालको तेज छ, जुन खालको तागत र जुन खालको एउटा सुदूर भविष्यको परिकल्पना तपाईँहरूको आँखामा देखिरहेको छु नि, त्यसले गर्दा यो भाषणभन्दा मनकै भाषण गर्ने इच्छा लागेर आयो।
र यो कार्यक्रममा सहभागी सबैलाई मेरो हार्दिक सम्मान, सबैलाई धन्यवाद।